हेलो फ्रेन्ड्स, नमस्ते। म सिए सन्तोष अधिकारी। हजुरहरूले मेरो पहिलो भिडियोलाई धेरै मन पराइदिनु भएकोमा धेरै आभारी छु र हजुरहरूकै माया तथा सल्लाह सुझावका साथ फेरि आज नयाँ भिडियो फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट अर्थात् वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा केही जानकारीमूलक कन्टेन्ट लिएर आएको छु। आशा छ मेरो पहिलो भिडियो जस्तै हजुरहरूलाई यो पनि राम्रो लाग्नेछ र यसमा युज भएको कन्टेन्ट डाउनलोड गर्नको लागि तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्क युज गर्नुहोला। मैले त्यसमा प्रोभाइड गरेको छु र हजुरहरूको समय कति पनि बर्बाद नगरिकन लागौँ कन्टेन्टतर्फ। साथीहरू, म मेरो स्क्रिनलाई यसरी सानो बनाउँछु। यो कुनामा राख्छु, सायद तपाईँलाई यो स्क्रिनको भ्यू हेर्न चाहिँ सजिलो हुन्छ। र लागौँ फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्टतर्फ। सुरुवात गरौँ यसको अब्जेक्टिभबाट। यसको अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि चाहिँ टु एट्र्याक्ट फरेन क्यापिटल भनेको वैदेशिक पुँजी र वैदेशिक टेक्नोलोजीलाई एट्र्याक्ट गर्ने। त्यसपछि टु मेक कम्पिटिटिभ इकोनोमी, हाम्रो चाहिँ अर्थव्यवस्थालाई चाहिँ एकदम कम्पिटिटिभ बनाउने। त्यसपछि टु इज डुइङ बिजनेस बाई फरेन इन्भेस्टर भनेको वैदेशिक लगानीकर्ताले पनि नेपालमा आएर चाहिँ तपाईँको बिजनेस गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाउने यसको पर्पज भयो। त्यसपछि हामी जाउँ यसको एक्टले प्रोभाइड गरेको डेफिनेसन्सहरूतर्फ, जसमा मैले दुईवटा इम्पोर्टेन्ट डेफिनेसन राखेको छु। जसमा फर्स्ट भयो टेक्नोलोजी ट्रान्सफर। टेक्नोलोजी ट्रान्सफरमा के मेन्सन जस्तै एक्टले के डिफाइन गरेको छ भन्दाखेरि टेक्नोलोजी ट्रान्सफर इज ट्रान्सफरिङ टेक्नोलोजी बेस्ड अन अग्रिमेन्ट बिट्विन द इन्डस्ट्री एन्ड फरेन इन्भेस्टर इन्क्लुडिङ फलोइङ म्याटर्स इन अग्रिमेन्ट। के मेन्सन गर्नुपर्ने रहेछ त? प्याटेन्ट, डिजाइन, गुडविल, फर्मुला, प्रोसेस, स्पेसलाइज टेक्नोलोजी, युजर लाइसेन्स, नो हाउ सेयरिङ भनेको प्राविधिक ज्ञान, त्यसपछि फ्रेन्चाइज सेयरिङ, अनि फरेन टेक्निकल एडभाइजर, म्यानेजमेन्ट एन्ड मार्केटिङ सर्भिसेस अर अदर टेक्निकल नलेज एन्ड स्किल्स। यी कुराहरू चाहिँ एग्रिमेन्टमा मेन्सन गरेर चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा एक्टले भनेको छ। त्यसपछि छ फरेन इन्भेस्टमेन्ट। फरेन इन्भेस्टमेन्टलाई कसरी डिफाइन गरेको छ भन्दाखेरि चाहिँ द इन्भेस्टमेन्ट मेड बाई इन्भेस्टर इन इन्डस्ट्री अर कम्पनी, जुन नेपालमा इस्टाब्लिस भएको कुन वेमा भन्दाखेरि सेयर इन्भेस्टमेन्ट इन फरेन करेन्सी, रिइन्भेस्टमेन्ट अफ डिभिडेन्ड, लिज फाइनेन्सिङ, जुन भाडामा इक्विपमेन्टहरू लगाउने, यसको कुरा फेरि पछि गर्नेछौँ। त्यसपछि इन्भेस्टमेन्ट इन भेन्चर क्यापिटल फन्डमा इन्भेस्ट गर्ने सेक्सन 9 अनुसारले। त्यसपछि इन्भेस्टमेन्ट इन लिस्टेड सेक्युरिटिज भिया सेकेन्डरी मार्केट भनेको नेप्सेबाट चाहिँ सेयर ट्रान्जेक्सन गर्ने। इन्भेस्टमेन्ट बाई अक्वायरिङ सेयर अर एसेट्स अफ नेप्लिज इन्टिटी, इन्भेस्टमेन्ट रिसिभ बाई इस्युइङ सेक्युरिटिज बाई नेप्लिज इन्टिटी इन फरेन क्यापिटल मार्केट, विदेशी क्यापिटल मार्केटमा चाहिँ सेक्युरिटी इस्यु गरेर चाहिँ पैसा कलेक्ट गर्ने। इन्भेस्टमेन्ट मेड थ्रु टेक्नोलोजी ट्रान्सफर। अनि अर्को फरेन इन्भेस्टमेन्ट मेन्टेन बाई इस्टाब्लिसिङ एन्ड एक्सपान्डिङ इन्डस्ट्री इन नेपाल। यी कुराहरूलाई चाहिँ सर्टेन कुराहरूलाई चाहिँ एक्टले चाहिँ फरेन इन्भेस्टमेन्ट भनेर डिफाइन गरेको छ। त्यसपछि जाउँ हाम्रो फरेन इन्भेस्टमेन्टको सुरुवाततर्फ कसरी गर्न सकिन्छ। फरेन इन्भेस्टरले चाहिँ एक्लै अथवा जोइन्टली अरूसँग मिलेर चाहिँ इन्भेस्ट गर्न सक्छ, जुन फलोइङ विभिन्न तरिकाहरूबाट, जसमा पर्यो इन्भेस्टमेन्ट बाई पर्चेजिङ एसेट अर सेयर, सम्पत्ति अथवा सेयर खरिद गरेर, अनि इन्भेस्टमेन्ट बाई इस्टाब्लिसिङ ब्रान्च इस्टाब्लिस गरेर, विदेशमा भएको चाहिँ मल्टिनेसनल कम्पनीको चाहिँ नेपालमा ब्रान्च इस्टाब्लिस गरेर पनि इन्भेस्ट गर्न सक्ने भयो। त्यसपछि इन्भेस्टमेन्ट बाई टेक्नोलोजी ट्रान्सफर, अघि हामीले कुरा गरौँ टेक्नोलोजी ट्रान्सफरको चाहिँ एग्रिमेन्ट गरेर, अनि त्यो एग्रिमेन्टलाई चाहिँ रेजिस्टर त्यो इन्भेस्टमेन्ट एप्रुभिङ अथोरिटीमा गएर रेजिस्टर गराएर चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ। टेक्नोलोजी ट्रान्सफर चाहिँ नेपालको कुनै पनि इन्डस्ट्रीमा चाहिँ गर्न पाउने भयो, जुन चाहिँ अलाउएबल हुन्छ फरेन इन्भेस्टमेन्टको लागि। अनि टेक्नोलोजी ट्रान्सफरको चाहिँ रोयल्टी कति लिएर जाने अथवा त्यसको टर्म्सहरू के हुने भन्ने चाहिँ त्यही टेक्नोलोजी ट्रान्सफरकै अप्रुभ एग्रिमेन्ट भनेको तपाईँको इन्डस्ट्री एप्रुभिङ अथोरिटीबाट एप्रुभ गराएको एग्रिमेन्ट अनुसारले चाहिँ तपाईँको टर्म्सहरू, रोयल्टी चाहिँ टेक्नोलोजीको रोयल्टीहरू तिनीहरू चाहिँ त्यही एग्रिमेन्ट अनुसारले नै तपाईँको चाहिँ काम हुन्छ। त्यसपछि अर्को इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि लिज इन एयरलाइन्स, सिप, मेसिनरी, कन्स्ट्रक्सन इक्विपमेन्ट इन प्रिस्क्राइब लिमिट भनेको तपाईँको जस्तै एरोप्लेन्सहरू, अनि पानी जहाज, अनि यो मेसिनरी इक्विपमेन्टहरूलाई चाहिँ ठुल्ठुलो इक्विपमेन्टहरूलाई चाहिँ भाडामा उपलब्ध गराउने, नेपालमा चाहिँ भाडामा उपलब्ध गराउने गरेर चाहिँ
इन्भेस्टमेन्ट गर्न सकिन्छ। त्यसपछि अर्को भनेको इन्भेस्टमेन्ट बाई इस्टाब्लिसमेन्ट अफ भेन्चर क्यापिटल फन्ड बाई इस्टाब्लिसिङ कम्पनी भनेको कम्पनी मोडलमा चाहिँ तपाईँले भेन्चर क्यापिटल फन्ड इस्टाब्लिस गरेर चाहिँ तपाईँले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर इस्टाब्लिसिङ भेन्चर क्यापिटल फन्ड आफ्टर क्यान इस्टाब्लिस आफ्टर रेजिस्टरिङ इन सेबन भनेको सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल भन्ने छ, जुन चाहिँ धितोपत्र कारोबारहरूको चाहिँ एउटा रेगुलेटरी बडी हो, जसले चाहिँ जसमा चाहिँ दर्ता भएर जसमा चाहिँ यसमा सेबनमा दर्ता भएर चाहिँ त्यो इन्भेस्टरले चाहिँ क्यान ट्रेड सेक्युरिटिज इन एफडिआई अलाउबल इन्डस्ट्री भनेको एफडिआई जुन जुन इन्डस्ट्रीमा अलाउ गरेको छ, हामी चाहिँ एफडिआई अलाउ नगरेको इन्डस्ट्री अहिले पछि लास्टमा डिस्कस गर्छौँ। चाहिँ एफडिआई अर्थात् फरेन इन्भेस्टमेन्ट अलाउ गरेको इन्डस्ट्रिजहरूको सेक्युरिटिज चाहिँ ट्रेड गर्न सक्छ सेबनमा दर्ता भएर। अब एउटा कुरा यहाँ के मैले छुट्याएँ भन्दा भेन्चर क्यापिटल फन्ड भने भेन्चर क्यापिटल फन्ड भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको इन्भेस्टमेन्ट फन्ड हो होइन, जसले चाहिँ हाई ग्रोथ भएको पोटेन्सियल जसले चाहिँ हाई ग्रोथ पोटेन्सियल भएको स्टार्टअप स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूको लागि चाहिँ इक्विटी स्टेक प्रोभाइड गर्न पैसा चाहिँ म्यानेज गरिदिने गर्छ। भेन्चर क्यापिटल फन्डले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ पैसा म्यानेज गर्ने काम गर्छ। त्यसपछि अर्को कसरी चाहिँ इन्भेस्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ अप्टेनिङ फरेन करेन्सी बाई नेपालिज लिस्टेड पब्लिक कम्पनी थ्रु इस्युइङ सेक्युरिटिज इन फरेन क्यापिटल मार्केट। अब विदेशी क्यापिटल मार्केटमा चाहिँ सेक्युरिटी इस्यु गरेर डिबेन्चरहरू इस्यु गरेर पनि फरेन करेन्सी कलेक्ट गर्न सकिने भयो। त्यसपछि अर्को वे अफ तपाईँको इन्भेस्टमेन्ट भनेको अप्टेनिङ प्रोजेक्ट लोन अर फाइनेन्सिङ फ्रम फरेन फाइनेन्सियल इन्स्टिट्युसन भनेको तपाईँको चाहिँ प्रोजेक्ट लोनहरू चाहिँ विदेशी चाहिँ तपाईँको फाइनेन्सियल इन्स्टिट्युसन विदेशी ब्याङ्कहरूबाट पनि तपाईँको प्रोजेक्ट लोन अथवा प्रोजेक्ट फाइनेन्सिङ अग्रिमेन्ट गरेर तपाईँ विदेशबाट चाहिँ अग्रिमेन्टहरू गरेर चाहिँ ऋण लिन सकिन्छ। त्यसपछि अर्को कुरा के छ बुझ्नुपर्ने भन्दाखेरि तपाईँको म्याक्सिमम लिमिट अफ एफडिआई अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा वैदेशिक इन्भेस्टमेन्ट फरेन इन्भेस्टमेन्ट चाहिँ म्याक्सिमम लिमिट तोकिने छैन भनेको म्याक्सिमम यतिसम्म गरिने भन्ने चाहिँ तोकिने छैन, म्याक्सिमम जति पनि गर्न सकियो। र यसको लागि चाहिँ जस्तो कि जे माथि चाहिँ जेसुकै लेखे तापनि सेवा मतलब इन्डस्ट्री के अरे सर्भिस इन्डस्ट्रीको हकमा चाहिँ नेपालले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठनको सदस्य प्राप्त गर्दाका बखत रिलेटेड चाहिँ तपाईँको सेक्टरहरूमा चाहिँ सर्टेन कमिटमेन्टभन्दा कम नहुने गरी चाहिँ तपाईँको विदेशी लगानी चाहिँ यतिसम्म हुनुपर्ने है, यतिभन्दा चाहिँ म्याक्सिमम मतलब मिनिमम यति नै आउनुपर्ने भन्ने चाहिँ गर्न सक्छ। र सीमा नतोकिने विषयमा चाहिँ तपाईँको धितोपत्र कारोबार गर्ने जुन अघि मैले भने यतापट्टि यो तपाईँको सेक्युरिटी ट्रान्जेक्सन नेपालको चाहिँ सेकेन्डरी मार्केटमा गर्ने हो, यसको चाहिँ लिमिट तोक्न सकिन्छ भन्ने कुरा छ एक्टमा। अनि त्यसै अर्को छ फरेन इन्भेस्टर क्यान कन्क्लुड एस्क्रो एग्रिमेन्ट विथ नेपाली भनेको तपाईँको वैदेशिक जुन विदेशी इन्भेस्टरहरू हुन्छ उनीहरूले चाहिँ नेपाली वाणिज्य ब्याङ्क अथवा नेपाली कमर्सियल ब्याङ्क अथवा तपाईँको नेपालको इन्फ्रास्ट्रक्चर ब्याङ्क जुन नेपाली इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रा भन्ने छ, नेपालको चाहिँ एक क्लासको कमर्सियल ब्याङ्क अथवा निफ्रा ब्याङ्क अथवा तपाईँको नेपालको पूर्वाधार ब्याङ्कसँग चाहिँ पूर्वाधार ब्याङ्क अनि त्यसपछि लगानीकर्ता अथवा उसको पार्टनर र ब्याङ्क र तपाईँको लोकल पार्टनर अथवा उसको कुनै पार्टनर अनि ब्याङ्क भनेको तीन पार्टीबाट चाहिँ त्रिपक्षीय सम्झौता अथवा एस्क्रो एग्रिमेन्ट गर्न सकिनेछ होइन। अब एस्क्रो एग्रिमेन्ट चाहिँ किन आवश्यक पर्छ होला, किन गर्छन् होला, किन चाहिँ एस्क्रो एग्रिमेन्टको चाहिँ तपाईँको यहाँ चाहिँ अवधारणा आयो भन्दाखेरि चाहिँ एस्क्रो एग्रिमेन्ट भनेको चाहिँ तपाईँको कन्ट्र्याक्टको पार्टीहरू बिचमा चाहिँ एउटा त्यस्तो ट्रान्जेक्सनको सुरक्षाको लागि चाहिँ तपाईँको कन्ट्र्याक्टको पार्टीहरूले कुनै थर्ड पर्सन यानि ब्याङ्कलाई चाहिँ कुनै रकम पैसा फन्ड अथवा प्रमाण कागजात डकुमेन्टहरू कुनै जमानतको लागि सुरक्षणमा राख्न दिने भनेको तपाईँको कोल्याटरलहरू चाहिँ ब्याङ्कले प्रोभाइड गर्ने र तपाईँको कन्ट्र्याक्टको पार्टीहरूले चाहिँ एउटाले चाहिँ आफ्नो चाहिँ लायबिलिटी आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी पुरा गरिसकेपछि जुन अघि चाहिँ ब्याङ्कलाई अथवा थर्ड पर्सन भनेको ब्याङ्कलाई चाहिँ जुन प्रोभाइड गरिरहेको थियो पैसा डकुमेन्टहरू त्यो चाहिँ यसरी अर्को पर्सनले चाहिँ आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी पुरा गरिसकेपछि चाहिँ त्यो पक्षलाई चाहिँ उपलब्ध गराउने गरी चाहिँ अग्रिमेन्ट गरेर चाहिँ गरिने कन्ट्र्याक्टलाई चाहिँ एस्क्रो एग्रिमेन्ट भनिन्छ होइन। यसमा चाहिँ के भयो भन्दाखेरि तीनजना पार्टीमा एउटाले अर्काको विश्वास नहुने भएर जस्तो कि विदेशी इन्भेस्टर अनि लोकल इन्भेस्टरको त अब लोकल यहाँको पार्टनरको त अब विश्वास चाहिँ अब नहोला, त्यसको लागि चाहिँ ब्याङ्कसँग चाहिँ नेपाली ब्याङ्कसँग चाहिँ नेपाली चाहिँ ए क्लास ब्याङ्क अथवा इन्फ्रास्ट्रक्चर ब्याङ्कसँग चाहिँ
चाहिँ त्यसलाई थर्ड पार्टी बनाएर चाहिँ उसलाई चाहिँ डकुमेन्ट अथवा पैसा चाहिँ ह्यान्डओभर गर्ने, अनि अर्को पार्टीले चाहिँ यो सर्टेन रेस्पोन्सिबिलिटिजहरू पुरा गरेपछि चाहिँ त्यो चाहिँ उसलाई यो अमाउन्ट अथवा यो पैसा अथवा यो डकुमेन्ट यो अथवा यो एभिडेन्स चाहिँ उसलाई ह्यान्डओभर गर्ने, उसलाई चाहिँ एभाइलेबल गराउने भन्ने चाहिँ एग्रिमेन्ट चाहिँ स्क्रो एग्रिमेन्ट हो। सायद बुझ्नुभयो होला। भनेपछि फरेन इन्भेस्टरहरूले स्क्रो एग्रिमेन्ट गर्न पाउने भन्ने तपाईँको सेक्सन 14 अनुसारले चाहिँ गर्न पाउँछ। त्यसपछि नेक्स्ट च्याप्टर जाउँ, अप्रुभल एन्ड रिपाट्रिएसन अफ फरेन इन्भेस्टमेन्ट। एप्रुभल चाहिँ कुन कुन इन्टिटीबाट लिनुपर्छ, कहाँबाट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, जसमा चाहिँ जस्तै एप्लिकेसन टु अप्रुभिङ अथोरिटी भनेको चाहिँ म चाहिँ यहाँ तल गइहालेँ। अप्रुभिङ अथोरिटी भनेको चाहिँ फरेन इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटीमा चाहिँ यदि तपाईँको 6 अरब नेपाली 6 अरबसम्म छ भने चाहिँ त्यसलाई चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीले अप्रुभ गर्न सक्छ भनेको उद्योग विभागले, जुन हामीले अस्ति नै इन्डस्ट्रियल इन्टरप्राइज एक्ट पनि छ उद्योग विभागको कामहरू हो। त्यसमा चाहिँ 6 अरब नेपाली रुपियाँसम्मको चाहिँ तपाईँको डिपार्टमेन्ट अफ इन्डस्ट्रीले अप्रुभ गर्ने भयो, अप्रुभिङ अथोरिटी यो भयो। अनि नेपाली 6 अरबभन्दा बढी इन्भेस्टमेन्ट आइरहेको छ भने त्यसको अप्रुभललाई चाहिँ तपाईँको यहाँ छ इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल भनेको। इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल चाहिँ 2048 यो एक्ट छ, इन्भेस्टमेन्ट IBN एक्ट 2048 भन्ने छ। त्यो अनुसारले चाहिँ त्यसको बोर्ड मेम्बरहरू को हुन्छन् भन्दाखेरि चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ प्राइम मिनिस्टर चाहिँ त्यसको चाहिँ अध्यक्ष चेयरम्यान हुन्छन्, अनि अरू मिनिस्टरहरू चाहिँ त्यसको चाहिँ मेम्बरहरू हुन्छन्। अनि हो त्यो चाहिँ प्राइम मिनिस्टरको चाहिँ चेयरम्यानसिपमा हुने इन्भेस्टमेन्ट बोर्डले चाहिँ तपाईँको 6 अरबभन्दा बढीको इन्भेस्टमेन्ट चाहिँ अप्रुभ गर्छ भनेको। अब मैले यो पछाडि जहाँ पनि एप्रुभिङ अथोरिटी भनेको हुन्छ त्यसको लागि चाहिँ तपाईँले बुझ्नु पऱ्यो 6 अरबसम्मको एप्रुभिङ अथोरिटी डिपार्टमेन्ट अफ इन्डस्ट्री, 6 अरबभन्दा माथिको चाहिँ फरेन इन्भेस्टमेन्ट एप्रुभिङ अथोरिटी भनेको इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल, लगानी बोर्ड, नेपालको लगानी बोर्ड है। त्यसपछि माथि जाउँ एप्लिकेसन टु अप्रुभिङ अथोरिटी, जुन अघि हामीले कुरा गऱ्यौँ 6 अरबसम्म DOI, त्योभन्दा माथि IBN फर अब्टेनिङ अप्रुभल अफ फरेन इन्भेस्टमेन्ट अप्रुभल ल्याउनु पऱ्यो। त्यसपछि अप्रुभल चाहिँ ठिक हुँदाखेरि के चाहिँ प्रोसिजर हुन्छ भन्दाखेरि चाहिँ एप्लिकेसन टु बी एकम्पेन्ड विथ इन्भेस्टमेन्ट टाइमलाइन भनेको कार्ययोजना कहिले कुन टाइमसम्म गरिसक्नुपर्ने त्यो चाहियो। त्यसपछि इफ इट इज डिम एप्रुभेड 7 दिनभित्र दिइसक्छ। त्यसपछि तपाईँले अलरेडी इन्भेस्टमेन्ट अप्रुभ भइसकेको इन्भेस्टमेन्टको चाहिँ इन्कमबाट चाहिँ फेरि रिइन्भेस्टमेन्ट गर्न चाहनुभयो भने त्यसलाई चाहिँ यो फेरि यो तपाईँको अप्रुभल लिइरहनु पर्दैन भनेको। अलरेडी अप्रुभ इन्भेस्टमेन्टको फरेन इन्भेस्टमेन्टको रिटर्न त्यसको चाहिँ इन्कमलाई चाहिँ फेरि त्यही रिलेटेड इन्डस्ट्रीमा चाहिँ रिइन्भेस्टमेन्ट गर्नलाई चाहिँ तपाईँको फेरि सेक्सन 15 अनुसारको चाहिँ अप्रुभलहरू लिइरहनु पर्दैन। त्यसपछि के छ, अप्रुभ नगर्ने डिसिजन गर्यो भने चाहिँ 7 दिनभित्रमा जानकारी गराउनु पर्यो कुन कारणले चाहिँ तपाईँको रिफ्युज भयो त्यो भन्ने कुरा इन्भेस्टरलाई। त्यसपछि इन्भेस्टर नट सेटिस्फाइड सेल अपिल इन मिनिस्ट्री, मन्त्रालयमा चाहिँ यो चाहिँ किन मेरो अप्रुभ भएन भनेर चाहिँ अपिल गर्न सक्छ। त्यसको चाहिँ 30 दिनभित्रमा चाहिँ तपाईँको मन्त्रालयले चाहिँ डिसिजन दिइसक्छ। त्यसपछि छ आफ्टर अप्रुभल भनेको यो अप्रुभल भइसकेपछि अप्रुभल आइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ इन्फर्मेसन टु बी प्रोभाइडेड टु NRB एन्ड अप्रुभिङ अथोरिटी भनेको राष्ट्र ब्याङ्क। अब तपाईँको इन्भेस्टमेन्ट त अप्रुभल भयो, अब पैसा त राष्ट्र ब्याङ्कको थ्रुबाट ल्याउनु पऱ्यो, डाइरेक्ट ल्याउनु त पाइँदैन, ब्याङ्किङ च्यानलबाट आउनु पऱ्यो। भनेपछि अब राष्ट्र ब्याङ्कबाट चाहिँ फेरि माथिबाट इन्भेस्टमेन्टको अप्रुभल भइसकेपछि अब पैसा ल्याउने अप्रुभलको लागि राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको अप्रुभलको लागि के अरे रिक्वेस्ट गर्नु पऱ्यो। त्यसरी रिटेन इन्फर्मेसन सुड बी प्रोभाइडेड टु NRB विथ सेल्फ डिक्लेरेसन रिगार्डिङ लिगल सोर्स भनेको तपाईँले जुन इन्भेस्ट गर्दै हुनुहुन्छ त्यसको चाहिँ स्रोत भनेको वैधानिक स्रोत हो, लिगल स्रोत हो। तपाईँले चाहिँ कुनै चाहिँ क्रिमिनल अफेन्स अथवा क्रिमिनल प्रोसिड होइन, मनी लन्ड्रिङ गरेर चाहिँ त्यो पैसा कमाउनु भएको होइन, व्हाइट मनी हो, जस्ट व्हाइट मनी इन्भेस्ट गर्दै हुनुहुन्छ नेपालमा भन्ने कुरा एस्योर हुनु पऱ्यो। त्यसपछि इन्भेस्टमेन्ट सुड बी ब्रट इन कन्भर्टेबल फरेन करेन्सीमा ल्याउनु पऱ्यो। इन्डियन इन्भेस्टरले ब्याङ्किङ च्यानलबाट चाहिँ कमर्सियल ब्याङ्क सिधै कमर्सियल ब्याङ्कबाट चाहिँ तपाईँको INR जुन इन्डियन रुपी ल्याउन सक्छन्। त्यसपछि यदि चाहिँ इन केस अफ चेन्ज इन स्ट्याटस अर अन्डरलाइन अनरसिप अफ एनी एसेट सेयर ड्यू टु ट्रान्जेक्सन विदिन अर आउटसाइड नेपाल कन्सर्न कम्पनी सुड इन्फर्म एप्रुभिङ अथोरिटी विदिन 30 days भनेको। यसको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँको इन्फर्मेसन दिने क्रममा यदि तपाईँको फरेन इन्भेस्टमेन्ट चाहिँ कुनै पनि कारणले नेपालभित्र अथवा बाहिर भएको
कुनै पनि कारणले जुन जस्तो कि नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभयो, नेपालमा चाहिँ कुनै चाहिँ एसेट अथवा इन्डस्ट्री क्रिएट गर्नुभएको छ, त्यो चाहिँ कुनै पनि प्रकारको फाइनेन्सियल इन्स्ट्रुमेन्ट अथवा सेयरको ट्रान्जेक्सन नेपालभित्र अथवा बाहिर भएको कारणले गर्दा यदि त्यो इन्डस्ट्री अथवा त्यो एसेटको अन्डरलाइन अनरसिपको चाहिँ स्ट्रक्चरमा चाहिँ चेन्ज भयो भनेको पहिलाको अनर र अहिलेको अनरको पर्सेन्टेज चेन्ज भयो अथवा नयाँ अनर आयो अथवा तपाईँको चाहिँ जे भए पनि स्ट्रक्चर चेन्ज भयो भने, यदि त्यो चेन्ज भयो भने त्यस्तो ट्रान्जेक्सन भएको चाहिँ 30 दिनभित्रमा चाहिँ तपाईँको एभिडेन्स सहित चाहिँ तपाईँले चाहिँ एप्रुभिङ अथोरिटीमा चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ तपाईँको रेजिस्टर गराउनु पर्ने हुन्छ अथवा त्यसलाई चाहिँ तपाईँको अभिलेख गराउनु पर्ने हुन्छ है 30 दिनभित्रमा। अनि त्यसपछि यदि कुनै होल्डिङ कम्पनीको एसेट अथवा सेयर अथवा कुनै पनि प्रकारको फाइनेन्सियल इन्स्ट्रुमेन्टको चाहिँ तपाईँको ट्रान्सफर अथवा ह्यान्डओभर हुँदाखेरि चाहिँ नेपालमा चाहिँ विदेशी लगानी भएको अथवा नेपालमा विदेशी लगानी भएको उद्योगको स्वामित्व परिवर्तन भएमा जुन कारणले चाहिँ स्वामित्व परिवर्तन भयो त्यसको चाहिँ डकुमेन्टहरू एभिडेन्स सहित चाहिँ नेपालमा स्थापित सम्बन्धित शाखा उद्योग अथवा उद्योगको एकाइले गर्नुपर्ने छ भनेको तपाईँको चाहिँ नेपालमा इस्टाब्लिस भएको कुनै पनि जुन इन्डस्ट्री हुन्छ अथवा ब्रान्च भनेर खोलेको हुन्छ फरेन इन्भेस्टरले हो, त्यो यहाँ नेपालकै इन्टिटीको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ लाइबिलिटी हुन्छ क्या, जुन कारणले होल्डिङ चेन्ज भयो अथवा स्ट्रक्चर चेन्ज भयो भने नेपालको एन्टिटीले चाहिँ त्यसलाई चाहिँ ल है मेरो प्यारेन्ट कम्पनी अथवा मेरो फरेन इन्भेस्टरले चाहिँ यसरी गरेर मेरो स्ट्रक्चरमा चाहिँ अनरसिपमा चाहिँ यसरी चेन्ज भयो, त्यो कुरा चाहिँ म तपाईँलाई यसरी जानकारी गराउँदैछु भनेर त्यो ट्रान्जेक्सन भएको आफ्नो प्यारेन्टले आफ्नो इन्भेस्टरले विदेशमा होल्डिङ कम्पनीले गरेको अथवा नेपालकै कहीँ गरेको ट्रान्जेक्सनले यो चेन्ज भयो ट्रान्जेक्सन भनेर चाहिँ ट्रान्जेक्सनमा भएको 30 दिनभित्रमा चाहिँ नेपालमा चलिरहेको कम्पनी अथवा नेपालको चाहिँ ब्रान्च जुन फरेन इन्भेस्टेड इन्डस्ट्री हुन्छ त्यसले चाहिँ 30 दिनभित्रमा चाहिँ आफ्नो अप्रुभिङ अथोरिटीलाई चाहिँ त्यो डकुमेन्टसहित चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। र त्यसपछि अब हामी जाउँ तपाईँको फरेन इन्भेस्टमेन्ट रिपाट्रिएसन भनेको पैसा ल्याइसकेपछि लाने पनि तपाईँको चाहिँ एउटा लिगल बाटो हुनु पर्यो, नत्र फेरि पैसा इन्जेक्ट गरेर मात्रै भएन। र यसको एस्योर रिपाट्रिएसनको चाहिँ एस्योर गराउनको लागि एक्टमा के व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ तपाईँले सबै एप्लिकेबल ट्याक्सेसहरू तिरेर चाहिँ जुन करेन्सीमा ल्याउनु भयो त्यही करेन्सीमा अथवा अरू आफूलाई चाहिँ चाहिएको चाहिँ अरू फरेन करेन्सीमा चाहिँ लान सक्नुहुन्छ। ट्याक्सहरू सबै तिरेर फाइन पेनाल्टी सबै क्लियर गरेर के लान सक्नुहुन्छ भन्दाखेरि चाहिँ डिस्पोजल प्रोसिड अफ सेयर अफ फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानीको चाहिँ सेयर बेचेर चाहिँ आएको पैसाहरू लान सक्नुहुन्छ। त्यसपछि नाफा अथवा त्यसको चाहिँ लाभांशहरू लान पाउनुभयो। त्यसपछि रेजिडुअल अमाउन्ट आफ्टर मिटिङ भनेको नेपालले बिजनेस लिक्विडेट गर्दाखेरि चाहिँ लाइबिलिटीहरू सबै चाहिँ मिट गरेर लाइबिलिटी तिर्नुपर्ने जति सबै तिरेर चाहिँ रेजिडुअल अमाउन्टलाई लान सक्नुहुन्छ। त्यसपछि रोयल्टी एज पर टेक्नोलोजी ट्रान्सफर कन्ट्र्याक्ट, जुन अघि हामीले टेक्नोलोजी ट्रान्सफर कन्ट्र्याक्ट गरेर इन्भेस्ट गर्न पाउने भन्ने कुरा गरेको थियौँ, त्यो टेक्नोलोजीको रोयल्टी चाहिँ लान पाउने भयो। तर के छ भन्दाखेरि चाहिँ तपाईँको हाउएभर इन्डस्ट्रिज प्रोड्युसिङ लिक्वर प्रोडक्ट भनेको नेपालमा चाहिँ मदिरा उत्पादन गर्ने उद्योग, तर उद्योगमा 100% एक्सपोर्ट गर्ने उद्योगभन्दा बाहेक 100% एक्सपोर्ट गर्ने भन्दा बाहेक मदिराको उद्योगहरूले चाहिँ यो जुन टेक्नोलोजी युज गरे हुन्छ त्यो बाबतको रोयल्टी चाहिँ आफ्नो चाहिँ टोटल सेल्सको 5% भन्दा बढी हुनु हुँदैन, त्योभन्दा बढी चाहिँ लान पाउँदैन भनेर चाहिँ व्यवस्था गरेको छ। यसलाई फेरि बुझ्नु होला। तपाईँको नेपालमा इस्टाब्लिस भएको मदिराजन्य उद्योग तर एक्सपोर्ट गर्ने भन्दा बाहेक भनेको 100% एक्सपोर्ट गर्ने भन्दा बाहेक नेपालमा उत्पादन भएको मदिराजन्य मतलब इस्टाब्लिस भएको मदिराजन्य उद्योगको हकमा टेक्नोलोजी युज गरे बापतको रोयल्टी चाहिँ उसको टोटल सेल्सको 5% भन्दा बढी चाहिँ विदेश लान पाइँदैन, रिपाट्रिएट गर्न पाइँदैन। त्यसपछि अरू कुरा छ लिज रेन्ट अन्डर लिज इन्भेस्टमेन्ट भनेको तपाईँको चाहिँ भाडामा लगाइएको इक्विपमेन्टहरूको चाहिँ लिज रेन्टहरू लान पाउनुभयो। यदि त्यो भाडामा ल्याएको इक्विपमेन्टहरू चाहिँ तपाईँको लिज तिरेन भने अथवा चाहिँ त्यसको चाहिँ अग्रिमेन्ट अनुसार फलो भएन भने तपाईँले त्यो एसेट नै पनि लिएर जान सक्नुहुन्छ है रिपाट्रिएसनमा। त्यसपछि अर्को छ कम्पेन्सेसन अफ फाइन रिसिभ एन्ड फाइनेन्स सेटलमेन्ट लिगल रिसिभ भनेको नेपालमा कुनै चाहिँ लिगल केसेस अथवा डिस्प्युट के चलिरहेको थियो त्यसको चाहिँ तपाईँको फेभरमा डिसिजन भयो अथवा अनफेभरमा डिसिजन भयो, त्यसको चाहिँ फाइनेन्स सेटलमेन्ट गरिसकेपछि जुन तिर्नुपर्ने कुरा दायित्वहरू मिट भइसकेपछि चाहिँ
तपाईँले जुन क्षतिपूर्ति अथवा फाइन पेनाल्टीहरू पाउनुहुन्छ त्यो चाहिँ लिएर जान सक्नुहुन्छ। त्यसपछि अमाउन्ट अफ लोन एन्ड इन्ट्रेस्ट रियलाइज फ्रम अप्सन अफ कोलाटरल इन केस अफ लोन डिफल्ट भनेको तपाईँले कुनै पनि एसेट चाहिँ यहीँको कुनै पनि एसेटलाई चाहिँ धितोमा राखेर चाहिँ लोन दिनुभएको छ भने तर त्यो लोन चाहिँ पेमेन्ट हुन सकेन भने नेपाली चाहिँ त्यो लोन पेमेन्ट हुन सकेन भने चाहिँ नेपालिज ब्याङ्कले चाहिँ त्यो एसेटलाई चाहिँ तपाईँको कोलाटरलाई चाहिँ अप्सनमा अथवा धितोलाई चाहिँ सफारेर अथवा बेचेर अप्सनमा बेचेर चाहिँ त्यसको चाहिँ पैसा लोन इन्ट्रेस्ट असुल गरेर बाँकी पैसा जुन लोन इन्ट्रेस्ट जुन के अरे तपाईँको ऋण र ब्याजको पैसा हुन्छ त्यो चाहिँ लिएर जान सक्नुहुन्छ। यसको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि एसेट धितोमा राखेर तपाईँको नेपाली इन्डस्ट्रीले लोन दिनुभयो अनि त्यो इन्डस्ट्रीले लोनको चाहिँ इन्ट्रेस्ट प्रिन्सिपल नतिर्ने अथवा डिफल्ट गर्यो तिरेन त्यसलाई चाहिँ अब नेपाली ब्याङ्कले चाहिँ के गर्न सक्छ भने त्यो जुन धितोमा राख्नु भएको एसेट छ त्यसलाई चाहिँ कोलाटरलाई चाहिँ अप्सन सेल गरेर अनि त्यो बाँकी लोन इन्ट्रेस्ट छ जुन चाहिँ उसले डिफल्ट गरेको थियो तिर्नलाई त्यो चाहिँ तपाईँले ब्याङ्कबाट चाहिँ अथवा त्यसलाई चाहिँ बेचेर चाहिँ रियलाइज गर्न सक्नुहुन्छ। ब्याङ्क इन्भल्भ पनि हुनसक्छ अथवा आफैले चाहिँ लोनको लागि चाहिँ आफैले चाहिँ लिज जुन सकार्नु भएको थियो त्यो कोलाटर जुन चाहिँ एक्सेप्ट गर्नुभएको थियो त्यसलाई चाहिँ बेचेर आफैले चाहिँ त्यो जुन लोन र इन्ट्रेस्टको चाहिँ पैसा लिएर जानु पाउनुहुन्छ। त्यसपछि के छ आफ्टर भेरिफिकेसन अभोइडिङ अल द टर्म्स एन्ड भनेको सबै ठिक भयो भने तपाईँले चाहिँ रिपाट्रिएसनको एप्लिकेसन दिएको 15 दिनभित्रमा दिइसक्नुपर्छ। अब रिपाट्रिएसनको चाहिँ एप्रुभल आइसकेपछि तपाईँले चाहिँ अब राष्ट्र ब्याङ्कमा चाहिँ ल चाहिँ मेरो चाहिँ रिपाट्रिएसन एप्रुभल भयो अब मलाई चाहिँ फरेन करेन्सी पैसा बाहिर लिएर जाने चाहिँ अप्रुभल चाहियो भनेर चाहिँ फरेन करेन्सीको लागि चाहिँ आइआरबीमा एप्लाई गर्न सक्नुहुन्छ रिपाट्रिएसन एप्रुभ भइसकेपछि। त्यसपछि हाम्रो नेक्स्ट च्याप्टर छ प्रमोसन सिम्प्लिफिकेसन एन्ड रेगुलेसन अफ फरेन इन्भेस्टमेन्ट भनेको वैदेशिक लगानीलाई चाहिँ कसरी चाहिँ प्रमोट गर्ने कसरी चाहिँ एकदमै यसलाई चाहिँ सरलीकृत गर्ने सजिलो बनाउने इन्भेस्टमेन्ट गर्न त्यसरी यसलाई चाहिँ कसरी रेगुलेट गर्ने भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा छ र यसमा चाहिँ जुन राइट फङ्सन ड्युटिज चाहिँ यो इन्डस्ट्रियल प्रमोसन बोर्डको राइट फङ्सन ड्युटिज जुन चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 अनुसारले चाहिँ इस्टाब्लिस भएको हुन्छ। त्यसको फङ्सन ड्युटिज के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टलाई सजेस्ट गर्ने पोलिसीहरू बनाउनलाई फरेन चाहिँ इन्भेस्टमेन्ट एट्र्याक्ट गर्न त्यसपछि एप्रुभलहरू दिने कुराहरू त्यसपछि कोअर्डिनेसन फेसिलिटेसन गर्ने गभर्मेन्टको विभिन्न लेभलहरूमा चाहिँ तपाईँको फरेन इन्भेस्टमेन्टलाई चाहिँ सजिलो बनाउनलाई चाहिँ कोअर्डिनेट फेसिलिटेटहरू गर्ने त्यसपछि एरेन्जमेन्ट फर रिसिभ एन्ड फेसिलिटेसन सर्भिस थ्रु 1 पोइन्ट सर्भिस सेन्टर भनेको तपाईँको एकल बिन्दु चाहिँ सेवा केन्द्र भन्ने हुन्छ। एकल बिन्दु सेवा केन्द्र अनुसारले चाहिँ यसबाट चाहिँ सर्भिस दिने 1 पोइन्ट सर्भिस यहाँ पनि छ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि छ फलोइङ आर द डिपार्टमेन्ट अफ इन्डस्ट्री भनेको डिपार्टमेन्ट अफ इन्डस्ट्रीले चाहिँ गर्ने के काम हो त यो फरेन फिटा अन्तर्गत भन्ने चाहिँ मेन्टेन फ्रेन्डली इन्भाइरोमेन्ट गर्ने अपरेसन अफ इन्डस्ट्रीहरूलाई अपरेसन गर्न सजिलो बनाउने फेसिलिटेट इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टहरू चाहिँ बनाउनलाई चाहिँ सहयोग गर्ने भिजाको लागि रिकमेन्डेसन गर्ने भिजा भनेको विदेशी चाहिँ इन्भेस्टर जुन नेपालमा आउँछ उनीहरूको लागि भिजाहरू गर्ने त्यसपछि मेन्टेन रेकर्ड्स ग्रान्ट अप्रुभल रिपाट्रिएसन अफ स्यालेरी अलाउन्स जुन 70% मात्रै रिपाट्रिएट गर्न पाइन्छ जुन हामीले इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अनुसार भनेको थियौँ त्यो अनुसारको त्यसको लागि एप्रुभल दिने फर्मुलेट इम्प्लिमेन्ट स्ट्यान्डर्ड प्रोसिजरहरू फर्मुलेट गर्ने इम्प्लिमेन्ट गर्ने त्यसपछि फेसिलिटेट इस्टाब्लिसमेन्ट अफ इन्डस्ट्री अन फरेन इन्भेस्टमेन्ट एन्ड इन्डस्ट्री इन सेल्स भनेको फरेन इन्भेस्टमेन्टहरूलाई फेसिलिटेट गर्नु। त्यसपछि छ 1 पोइन्ट सर्भिस सेन्टर एक चाहिँ एकल बिन्दु सेवा केन्द्र भन्ने हुन्छ जसमा चाहिँ रजिस्ट्रेसन एडमिनिस्ट्रेसन एप्रुभल सबै कुराहरू चाहिँ यही 1 पोइन्ट ओपिएससी 1 पोइन्ट सर्भिस सेन्टरबाटै उपलब्ध गराउन सकिन्छ। त्यसपछि वर्क भिजा पर्मिट भिजा फेसिलिटीहरू क्वालिटी कन्ट्रोल EIA एप्रुभल फोकल पोइन्ट एन्ड इनर्जी एन्ड इन्फ्रास्ट्रक्चरको लागि जुन इन्डस्ट्रीलाई चाहिने चाहिँ तपाईँको इनर्जीहरूको लागि इन्फ्रास्ट्रक्चर के फेसिलिटीहरू चाहियो के चाहिँ पूर्वाधारहरू चाहियो त्यसको लागि चाहिँ यो चाहिँ 1 पोइन्ट सर्भिस सेन्टर भनेको फोकल पोइन्ट हो। यसमा गएर चाहिँ यस्तो चाहियो भनेर भन्न सकिन्छ। त्यसपछि कन्सेसन फेसिलिटिजहरू के दिने भन्ने कुराहरू ओपिएससीले नि डिसाइड गर्ने। त्यसपछि प्यान रेजिस्ट्रेसन फेसिलिटेसन प्यान रेजिस्ट्रेसनको लागि फेसिलिटेसन गर्ने ट्याक्समा रेजिस्ट्रेसन फेसिलिटी गर्ने। त्यसपछि तपाईँको चाहिँ वैदेशिक मुद्राको लागि एप्रुभलहरू दिने कुराहरू चाहिँ सबै 1 पोइन्ट सर्भिस सेन्टरले गर्नेछ। यो चाहिँ गभर्मेन्टले राजपत्रमा सूचना निकालेर गर्नेछ। त्यसै अरू के छ भन्दाखेरि फेसिलिटिज एन्ड कन्सेसन के छ फरेन इन्भेस्टमेन्ट
बाट इस्टाब्लिस भएको इन्डस्ट्रीहरूलाई के छ भन्दाखेरि चाहिँ इन्डस्ट्रियल फेसिलिटी जुन चाहिँ औद्योगिक चाहिँ व्यवसाय ऐन अथवा इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अनुसारले जति पनि उद्योगहरूलाई चाहिँ फेसिलिटीहरू दिएको छन्, ट्याक्समा फेसिलिटिजहरू, तिनीहरू सबै यसले पनि पाउने भयो। तर सिक इन्डस्ट्रीको फेसिलिटी चाहिँ यसले पाउँदैन। सिक इन्डस्ट्रीलाई जुन अस्ति हामीले कुरा गरेको थियौँ अर्को एक्टमा, सिक इन्डस्ट्रीलाई चाहिँ रिभाइभ गर्नलाई चाहिँ धेरै मेसिनरीहरू इम्पोर्ट गर्न अथवा लोनको चाहिँ भागा नागरिकका लोनहरूलाई चाहिँ डेफर गर्न त्यस्तो फेसिलिटीहरू छन्। त्यो ट्याक्सेसहरू नलाग्ने फेसिलिटी जुन सिक इन्डस्ट्रीको लागि त्यो चाहिँ पाउँदैन, अरू सबै पाउँछ। त्यसपछि छ फरेन करेन्सी। फरेन करेन्सीको लागि चाहिँ विथ एप्रुभल फ्रम अथोरिटी भनेको तपाईँको त्यो इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटी, फरेन इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटी र एनआरबीको चाहिँ एप्रुभलले चाहिँ फरेन करेन्सी ट्रान्जेक्सन गर्न पाउँछ। के गर्न पाउँछ भन्दा रेम्युनरेसन पेमेन्ट, जुन अब चाहिँ स्यालेरी अलाउन्सेसहरू तिर्ने कुरा भयो। त्यसपछि पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल अफ डिभेन्चर भनेको डिभेन्चर उठाएर लोन लिएको छ भने त्यसको चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल तिर्न पायो भनेको। विदेशबाट लोन लिएको छ डिभेन्चर इस्यु गरेर, अनि त्यसको चाहिँ इन्ट्रेस्ट प्रिन्सिपल पनि अब फरेन करेन्सीमै तिर्नु पर्यो, त्यसको लागि पनि फरेन करेन्सी युज गर्नु पायो। त्यसपछि रिपाट्रिएसन अब जुन अघि नै हामीले कुरा गरेको थियौँ, रिपाट्रिएसन के गर्न पाउँछ, जुन सेल प्रोसिड, त्यसपछि विभिन्न चाहिँ इन्भेस्टमेन्ट, त्यसको डिभिडेन्ड भन्ने कुराहरू, लिज भन्ने कुराहरू गरेका थियौँ। त्यसको चाहिँ विदेशमा पैसा लिएर जान पाउने, रिपाट्रिएसन गर्न पाउने फेसिलिटी छ फरेन करेन्सी। अनि फरेन करेन्सी अकाउन्ट चाहिँ अपलोड गरेर चाहिँ उसले फरेन करेन्सी ट्रान्जेक्सन गर्न पाउँछ। र फरेन करेन्सीको लागि हेजिङ इन्स्ट्रुमेन्ट पनि उसले चाहिँ बाई सेल गरेर चाहिँ फरेन फ्लक्चुएसन रिस्कलाई कम गर्न हेजिङ इन्स्ट्रुमेन्ट पनि चाहिँ युज गर्न सक्छ उसले। अनि त्यसपछि छ हाम्रो स्पेसलिस्ट एन्ड म्यानेजर्स। चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ स्पेसलिस्ट म्यानेजर राख्नको लागि भनेको तपाईँको एक्सपर्ट व्यक्तिहरू हुन्छ, जुन चाहिँ विशेषज्ञहरू, जुन नेपाली फरेन जुन इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गर्न थालेको त्यो इन्डस्ट्रीमा चाहिँ त्यो वाला टेक्निकल पर्सन नभए त त्यो चल्दैन भन्ने अथवा त्यस्तोहरू भयो भने त्यसो चाहिँ विदेशबाट गर्न पाउँछ। तर फर्स्टमा चाहिँ सुरुमा चाहिँ नेपालमै भएका एक्सपर्टहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, नेपाली चाहिँ नागरिकलाई प्रायोरिटी दिनुपर्छ। यदि नेपाली नागरिकबाट हुन सकेन, त्यो चाहिँ सप्लाई हुन सकेन अथवा त्यसको चाहिँ पुरा हुन सकेन भने चाहिँ विदेशी टेक्निकल एक्सपर्टहरू हायर गर्न सक्छ। तर इन्फर्मेसन चाहिँ यो डिपार्टमेन्टलाई दिनुपर्छ। डिपार्टमेन्ट अफ इन्डस्ट्रीलाई इन्फर्मेसन दिएर चाहिँ तपाईँले चाहिँ विदेशी नागरिक हायर गर्नु सक्नुहुन्छ। त्यसपछि इन्डस्ट्रियल सेक्युरिटी, औद्योगिक सुरक्षा, अरू नेपालमा इस्टाब्लिस भएको अरू इन्डस्ट्री जस्तै गरी तपाईँको चाहिँ फरेन इन्भेस्टमेन्ट भएको इन्डस्ट्रीले पनि नेपाली चाहिँ सुरक्षा पाउँछ। अनि त्यसपछि आइडेन्टिटी, डिपार्टमेन्ट मे प्रोभाइड आइडेन्टिटी कार्ड, फरेन इन्भेस्टमेन्ट भएका इन्डस्ट्रीहरूलाई चाहिँ आइडेन्टिटी कार्ड चाहिँ वितरण गर्न सक्छ। त्यो अनुसारले चाहिँ पछि चाहिँ कार्ड होल्डरहरूलाई चाहिँ यसरी डिस्काउन्ट भनेर पछि ल्याउन सक्छ। अब अहिले चाहिँ कार्ड दिन सक्ने भन्ने प्रोभिजन मात्रै छ। त्यसपछि छ मोस्ट इम्पोर्टेन्ट थिङ जुन चाहिँ इक्जाममा चाहिँ धेरैचोटि सोधिएको छ, भिजा फेसिलिटिज। अब जस्तै कि विदेशबाट वैदेशिक इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूलाई कस्ता भिजाहरू दिइन्छ त भनेर चाहिँ यसमा एक्टमा चाहिँ प्रोभिजन छ, जसमा नन टुरिस्ट भिजा, बिजनेस भिजा, रेसिडेन्सियल भिजा। नन टुरिस्ट भिजा चाहिँ फरेन इन्भेस्टर भिजिटिङ इन नेपाल फर कन्डक्टिङ स्टडी रिसर्च गर्नको लागि नन टुरिस्ट भिजा, गैर पर्यटक भिसा भन्छौँ, त्यो चाहिँ दिन सक्छ। यसलाई अलिक सानो मैले दिन सक्छ, यसलाई मैले तपाईँलाई देखाएँ। अनि त्यसपछि अर्को भनेको फरेन स्पेसलिस्ट टेक्निकल एन्ड म्यानेजरियल पर्सन, त्यसको लागि पनि नन टुरिस्ट भिजा दिन्छ। भनेको यो जुन स्पेसलिस्ट एन्ड म्यानेजरहरू जुन अपोइन्ट गर्यो, यो म्यानेजरहरू अपोइन्ट गर्दाखेरि उनीहरू त विदेशी नागरिक हो, उनीहरूलाई त भिजा चाहियो हो। यो भिजा पनि उनीहरूलाई चाहिँ नन टुरिस्ट भिजा, यहाँ एज पर नेसेसरी, जति चाहिँ नेसेसरी जति उनीहरूलाई चाहिएको छ त्यति चाहिँ नन टुरिस्ट भिजा चाहिँ प्रोभाइड गरिदिन्छ। त्यसपछि बिजनेस भिजा कसलाई दिन्छ भन्दाखेरि चाहिँ फरेन इन्भेस्टर एन्ड हिज हर अथोराइज एउटा चाहिँ हिज हर अथोराइज एजेन्ट एन्ड हिज हर फ्यामिली, भनेको विदेशी इन्भेस्टर अथवा उसको अथोराइज एजेन्ट र अथोराइज एजेन्टको चाहिँ फ्यामिली मेम्बर को पऱ्यो भन्दाखेरि पति अथवा पत्नी, त्यसपछि आमा बुवा, त्यसपछि माइनर चिल्ड्रेन भनेको नाबालक चाहिँ बच्चाहरू चाहिँ पऱ्यो। म्याक्सिमम् 2% क्यान भनेको टोटल चाहिँ म्याक्सिमम् 2 जनाले चाहिँ अपोइन्ट प्रिस्क्राइब लिमिटभन्दा बढी इन्भेस्टमेन्ट गर्नेले चाहिँ
टोटल अब 2 जना र तिनीहरूको परिवारलाई चाहिँ भिजा यो बिजनेस भिजा दिन सक्ने छ भन्ने कुरा छ। बिजनेस भिजा कहिलेसम्म दिन्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट नेपालमा कायम रहुन्जेल चाहिँ बिजनेस भिजा दिने भयो। त्यसपछि रेसिडेन्सियल भिजा चाहिँ कसलाई दिन्छ भन्दाखेरि चाहिँ एकपल्टमा 10 लाखभन्दा बढी US डलर इन्भेस्ट गर्ने इन्भेस्टरलाई चाहिँ इन्भेस्टमेन्ट रहुन्जेलको लागि चाहिँ तपाईँको रेसिडेन्सियल भिजा चाहिँ प्रोभाइड गर्छ नेपालले। अनि त्यसपछि अर्को के छ भन्दा इन्डस्ट्रिज अन्डर फरेन इन्भेस्टमेन्ट पर्सुएन्ट दिस साल नट बी नेसनलाइज भनेको तपाईँको राष्ट्रियकरण गरिने छैन, तर चाहिँ सार्वजनिक चाहिँ उद्देश्यको लागि चाहिँ प्रचलित कानुन अनुसारले चाहिँ राष्ट्रियकरण गर्न सकिने छ भन्ने, अधिग्रहण गर्न सकिने छ भन्ने चाहिँ प्रोभिजन छ। त्यसपछि छ भिजा एप्रुभल चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नु भएको चाहिँ 7 दिन भिजाको लागि चाहिँ भिजा सुविधा चाहिँ तपाईँले गैर पर्यटक भिजाको लागि तपाईँको वर्क अप्रुभल अथवा श्रम स्वीकृति दिने कुराहरू चाहिँ जुन जसले स्वीकृति दिन्छ त्यो भिजा चाहिँ 15 दिनभित्रमा चाहिँ सबै दिइसक्नुपर्छ, दिने वा नदिने निर्णय गरिसक्नुपर्ने छ भन्ने छ। भनेको भिजा तपाईँले एप्लाई गर्नुभयो त्यसको चाहिँ 15 डेज भने यदि दिने भने दिइसक्नु पऱ्यो, नदिने भए यो कारणले दिँदैन भनेर चाहिँ त्यो चाहिँ क्लियर गरिसक्नु पऱ्यो। 15 दिनको टाइमलाइन दिएको छ। त्यसपछि हामी जाउँ ल्यान्ड जग्गामा के फेसिलिटिजहरू दिएको छ। फरेन इन्भेस्टमेन्ट स्याल एरेन्ज बाई पर्चेसिङ भनेको किनेर अथवा अरू कुनै तरिकाले तपाईँले आफैले चाहिँ जग्गाको व्यवस्था गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ लोकल पार्टनर अथवा नेपाली इन्टिटीसँग चाहिँ सहकार्य गरेर चाहिँ तपाईँले चाहिँ जग्गा चाहिँ इन्डस्ट्रीको लागि कति जग्गा चाहिने हो त्यो चाहिँ आफैले चाहिँ किनेर अथवा लिजमा लिएर के गर्नुहुन्छ त्यो गर्नुपर्ने हुन्छ। इफ ल्यान्ड कुड नट बी एरेन्ज, यदि भएन भने चाहिँ तपाईँको चाहिँ अप्रुभिङ अथोरिटीले चाहिँ सिफारिस गर्न सक्नेछ यसरी ल्यान्ड चाहिँ चाहियो यसरी दिनु भनेर। अनि त्यसपछि ल्यान्डको हदबन्दीको एप्रुभलहरू पनि एज पर प्रिस्क्राइब ल हुन्छ, जुन हामीले इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा पनि भनेको थियौँ एप्रुभलको कुराहरू। र तपाईँको ल्यान्डलाई चाहिँ लिजमा दिने कुराहरू चाहिँ अहिलेको प्रिस्क्राइब एप्लिकेबल लज इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अथवा भूमि सुधार ऐन विभिन्न चाहिँ एप्लिकेबल एक्टहरू छ त्यो अनुसारले चाहिँ गर्न सकिन्छ। त्यसपछि छ नेसनल ट्रिटमेन्ट, राष्ट्रिय व्यवहार गर्ने भन्ने कुरा छ। इन्डस्ट्री स्याल बी ट्रिटेड फरेन इन्डस्ट्री इस्टाब्लिस इन फरेन इन्भेस्टमेन्ट स्याल बी ट्रिटेड एज इन्भेस्टेड बाई नेपाली भनेको नेपालकै चाहिँ नेपालीले नै लगानी गरेर चाहिँ स्थापना भएका उद्योग सरह चाहिँ ट्रिट गरिनेछ, केही भेदभाव गरिने छैन वैदेशिक लगानी भएका उद्योगहरूलाई पनि। र उनीहरूलाई यो चाहिँ फलोइङ चाहिँ प्रोटेक्सनहरू दिइनेछ उनीहरूलाई। के छ भन्दाखेरि चाहिँ इन्डस्ट्री इस्टाब्लिस बाई फरेन इन्भेस्टमेन्ट स्याल बी ट्रिटेड एज सिमिलर एज चाहिँ एउटै कुनै भेदभाव गरिँदैन। उनीहरूले चाहिँ आफूले प्रड्युस गरेको गुड्स अथवा सर्भिसको फ्रिडम, प्राइस डिटरमाइन गर्न चाहिँ फ्रिडम छ। उनीहरूले आफैले चाहिँ गुड्स सर्भिसको प्राइस डिटरमाइन गरेर बेच्ने अथवा के गर्न सक्छन्। त्यसपछि विदेशी इन्भेस्टरले इस्टाब्लिस गरेका इन्डस्ट्रिज स्याल नट बी रेस्ट्रिक्टेड फर डुइङ बिजनेस इन लाइन, आफ्नो लाइनको बिजनेस गर्नलाई चाहिँ केही पनि रेस्ट्रिक्सन हुने छैन। त्यसपछि दे स्याल नट बी रेस्ट्रिक्टेड फर रिप्याट्रिएसन इन्भेस्टमेन्ट प्रफिट, आफूले आफ्नो इन्भेस्टमेन्ट प्रफिटहरू सबै चाहिँ रिप्याट्रिएसन अथवा विदेश लान चाहिँ कसैले चाहिँ रोकटोक गर्न पाउने छैन, त्यो चाहिँ लाने छ। तर यहाँ के छ भन्दाखेरि हाउएभर नेसनल ट्रिटमेन्ट इज नट एप्लिकेबल, राष्ट्रिय व्यवहार चाहिँ यो कुराहरूमा चाहिँ एप्लिकेबल हुने छैन। के छ भन्दाखेरि चाहिँ कम्पलसरी लाइसेन्सिङ अफ राइट टु युज अफ इन्टेलेक्चुअल प्रपर्टी, जुन चाहिँ बौद्धिक सम्पत्ति भनिन्छ, त्यो चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको एग्रिमेन्ट अनुसारले चाहिँ यसको लाइसेन्सिङ गर्ने कुरामा चाहिँ हामी चाहिँ यसलाई नेसनल ट्रिटमेन्ट गर्न सकिँदैन। त्यसपछि एनी रिबेट प्रोभाइडेड एज पर पब्लिक प्रोक्युरमेन्ट एक्ट, जुन चाहिँ सार्वजनिक खरिद ऐन अनुसारको चाहिँ लोकल इन्डस्ट्रीलाई, लोकल मर्चेन्डाइजलाई चाहिँ प्रोभाइड गरेको चाहिँ फेसिलिटीहरू, रिबेटहरू चाहिँ उसले प्राप्त गर्न सक्दैन। त्यसपछि गभर्मेन्टले प्रोभाइड गर्ने ग्रान्ट फेसिलिटीहरू चाहिँ यो वैदेशिक लगानीबाट स्थापना भएको इन्डस्ट्रीलाई दिन सकिँदैन। त्यसपछि टु प्रोभाइड स्पेसल ट्रिटमेन्ट एज पर रिजनल अर मल्टिल्याटरल फाइनेन्सियल अर मोनिटरी एग्रिमेन्ट विथ UN इन्फोर्सिङ भनेको नेपाल सरकार चाहिँ एउटा पक्ष भएको चाहिँ एउटा मल्टिल्याटरल एग्रिमेन्टहरू हुन्छ, त्यसको एग्रिमेन्ट अनुसारले चाहिँ स्पेसल ट्रिटमेन्ट गर्नुपर्ने भन्ने मेन्सन क्लजहरू मेन्सन छ भने त्यसको लागि चाहिँ त्यो चाहिँ नेपालकै इन्डस्ट्रीलाई मात्रै गरिन्छ, त्यो विदेशीले स्थापना गरेको इन्डस्ट्रीलाई चाहिँ त्यो गरिने छैन। त्यसपछि कन्डिसन इम्पोज बाई रेगुलेटर अन रिपाट्रिएसनमा
चाहिँ कन्डिसनहरू लगाइदियो भने त्यसमा नेसनलिटी ट्रिटमेन्ट हुँदैन। म्याटर रिलेटिङ टु पब्लिक सार्वजनिक चाहिँ स्वास्थ्य अनि त्यसपछि फ्लोरा फाउना एन्ड इन्भाइरोमेन्ट प्रोटेक्सन चाहिँ तपाईँको वातावरण संरक्षण अथवा यो पब्लिक हेल्थ सम्बन्धी कुराहरूमा चाहिँ नेसनल ट्रिटमेन्ट लागू हुने छैन। त्यसपछि छ केही गुनासोहरू भयो भने कसरी म्यानेज गर्ने कहाँ भन्ने कुरा छ। फरेन इन्भेस्टरलाई गुनासोहरू भयो भने कहाँ भन्ने कुराहरू छ। यहाँ चाहिँ नेसनल ट्रिटमेन्ट पछि के छ भन्दाखेरि तपाईँको चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के मेन्सन गरेँ मैले, यस्तो नोट मात्र राखेको छैन, तर तपाईँले जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यस ऐन वा प्रचलित कानुनमा अन्यत्र जेसुकै लेखिएको भए तापनि तपाईँको विदेशी लगानीकर्ताले चाहिँ प्राप्त गर्ने छुट सहुलियतमा चाहिँ चेन्ज हुने गरी कुनै चाहिँ एउटा एक्ट चेन्ज आयो अथवा नयाँ अथवा फिट्टा चेन्ज भयो अथवा यो अहिलेको करेन्ट एक्ट चेन्ज भयो, एमेन्डमेन्ट भयो अथवा केही भएर चाहिँ उसले चाहिँ एप्रुभल लिँदाखेरिको अवस्थामा पाएको छुटहरू चाहिँ अब चेन्ज भइसकेपछि चाहिँ अब एप्रुभल त भइसक्यो पहिलाकै एक्ट अनुसार, तर चेन्ज भएर चाहिँ पछि चाहिँ उसलाई चाहिँ मर्का पर्ने जस्तो अवस्था आयो भने, त्यस्तो अवस्था आयो भने चाहिँ तपाईँले चाहिँ जुन एप्रुभ हुने बेलामा जुन चाहिँ तपाईँले फेसिलिटी कन्सेसनहरू पाउनु भएको थियो त्यो चाहिँ तपाईँले पाउनुहुन्छ, अथवा त्यो एक्टमा आएको एमेन्डमेन्टले चाहिँ मर्का पऱ्यो भने त्यो एमेन्डमेन्ट चाहिँ तपाईँको लागि चाहिँ लागू हुने छैन भन्ने कुरा चाहिँ सेक्सन 34 मा छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो मैले यसमा मेन्सन गरिनँ, त्यो चाहिँ तपाईँले जान्नुपर्ने कुरा हो। त्यसपछि छ यो चाहिँ गुनासो कसरी चाहिँ ह्यान्डल गर्ने, ग्रिभेन्सेसहरू अनि अरू विविध कुराहरूलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्ने भनेर एक्टमा छ। र ग्रिभेन्सेस म्यानेजमेन्ट के कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको द grievances relating to function of approving, registering, regulating authority or one point service center financial foreign investor may submit to department of industry भनेको उद्योग विभागमा चाहिँ तपाईँले चाहिँ गुनासो दर्ता गराउन सक्नुहुन्छ। यो चाहिँ अप्रुभिङ, रजिस्टरिङ, रेगुलेटिङ बडीको चाहिँ कामका कुराहरूलाई लिएर चाहिँ तपाईँमा चाहिँ केही गुनासो अथवा केही प्रब्लम भयो भने त्यसको चाहिँ एप्लिकेसन त्यसलाई चाहिँ उता डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि फर एनी ग्रिभेन्सेस रिलेटिङ टु डिपार्टमेन्ट, अब डिपार्टमेन्टकै लागि अथवा एकल चाहिँ बिन्दु सेवा केन्द्रको फङ्सन ड्युटिजहरूले कोमा चाहिँ गुनासो भयो भने त्यो चाहिँ तपाईँले चाहिँ मन्त्रालयमा गएर सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ फरेन इन्भेस्टर सुड अभोइड द टर्म्स एन्ड कन्डिसन अफ अप्रुभिङ, जुन अप्रुभिङ अथोरिटीले फरेन इन्भेस्टमेन्ट अप्रुभल दिँदाखेरि जुन टर्म्स कन्डिसनहरू चाहिँ एड्रेस त्यो गरे हुन्छ, मेन्सन गरे हुन्छ, त्यो चाहिँ त्यो चाहिँ एप्लाई गर्नुपर्छ, त्यो चाहिँ अभोइड, त्यो चाहिँ फलो गर्नुपर्छ, त्यसलाई चाहिँ मान्नुपर्छ। त्यसपछि डेजिग्नेटेड पर्सन फ्रम डिपार्टमेन्ट मे इन्सपेक्ट द इन्डस्ट्री भनेको यो उद्योग विभागबाट चाहिँ एउटा डेजिग्नेटेड पर्सन चाहिँ तपाईँको चाहिँ फरेन इन्भेस्टमेन्ट भएको इन्डस्ट्रीमा चाहिँ गएर चाहिँ के काम भइरहेछ, हामीले चाहिँ दिएको कन्डिसनहरू मिट भएको छ कि छैन, कसरी गरिरहेछ, इन्भाइरोमेन्टल पोल्युसनको स्थिति के छ, कसरी काम गरिरहेछ भनेर चाहिँ उसले इन्सपेक्ट गर्न पाउँछ, आफू गएर चाहिँ हेर्न पाउँछ। त्यसपछि छ सेटलमेन्ट अफ डिस्प्युट, मैले यो फन्टलाई सानो बनाएँ तपाईँले देख्न सजिलो हुन्छ ल। सेटलमेन्ट अफ डिस्प्युट भनेको अब नेपालमा लगानी गरेका चाहिँ इन्डस्ट्रीहरूमा चाहिँ अथवा फरेन इन्भेस्टर अथवा नेपाली इन्भेस्टर बिचमा फरेन इन्भेस्टर र नेपाली लोकल पार्टनर बिचमा चाहिँ केही चाहिँ डिस्प्युटहरू आयो, मतभेद भयो, त्यसलाई चाहिँ आयो भने कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा चाहिँ एक्टमा चाहिँ मेन्सन गरिएको छ। डिस्प्युट आएको खण्डमा चाहिँ सुरुमा त म्युचुअल डिस्कसन गर्नु पऱ्यो, त्यसमा चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रीले चाहिँ सहयोग गर्छ, यसले चाहिँ फेसिलिटेट गर्छ। यदि डिस्प्युट अराइज भएको 45 दिनभित्रमा नि रिजल्भ भएन भने, म्युचुअल डिस्कसनबाट चाहिँ 45 दिनभित्रमा रिजल्भ भएन भने चाहिँ त्यसको चाहिँ जोइन्ट एग्रिमेन्ट, जुन जोइन्ट अग्रिमेन्ट चाहिँ तपाईँको डिस्प्युट आएपछि अथवा डिस्प्युट आउनुभन्दा अगाडि गरिएको जोइन्ट एग्रिमेन्ट अनुसारले गर्न सकिन्छ। अथवा पार्टीहरूलाई के लाग्यो भन्दा अब यस्तो डिस्प्युट आइरहँदो रहेछ, यो डिस्प्युटमा चाहिँ यसरी अगाडि बढौँ भनेर चाहिँ डिस्प्युट आइसकेपछि पनि उनीहरूलाई लाग्यो भने चाहिँ उनीहरूले त्यो एग्रिमेन्ट गरेर चाहिँ डिस्प्युट अनुसारले चाहिँ जो एग्रिमेन्ट अनुसारले चाहिँ त्यो डिस्प्युटलाई सेटल गर्न सक्छौँ। र अर्को कुरा, यदि यसरी एग्रिमेन्ट अनुसारले चाहिँ त्यो डिस्प्युट चाहिँ रिजल्ट भयो, सेटल भयो भने चाहिँ त्यो चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईँको अप्रुभिङ अथोरिटीलाई चाहिँ फरेन इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटीलाई चाहिँ 15 दिनभित्रमा डिस्प्युट रिजल्भ भएको 15 दिनभित्रमा चाहिँ जानकारी दिइसक्नुपर्छ। र त्यस्तो जानकारी दिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ डिस्प्युट कुन टर्ममा सेटल भयो, कसरी चाहिँ कुन शर्तमा चाहिँ त्यो चाहिँ डिस्प्युट सेटल भयो भनेर चाहिँ खुलाउन चाहिँ आवश्यक छैन। त्यसपछि यदि अग्रिमेन्टबाट डिस्प्युट सेटल भएन अथवा अग्रिमेन्ट नै छैन भन्ने कुरा भयो भने चाहिँ
त्यसलाई चाहिँ अब आर्बिट्रेसन अथवा मध्यस्थता भनिन्छ। आर्बिट्रेसन एक्ट 2055 छ, त्यो अनुसारले चाहिँ आर्बिट्रेसन अनुसारले चाहिँ त्यसलाई चाहिँ डिस्प्युट सेटलमेन्ट हुन्छ। आर्बिट्रेसन मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा फलो चाहिँ प्रोसिजर अफ युनाइटेड नेसन कमिसन अन इन्टरनेसनल ट्रेड एन्ड ल अनसिट्राल भन्ने छ। यो चाहिँ युनाइटेड नेसनले चाहिँ एउटा चाहिँ फ्रेमवर्क अथवा प्रोसिजर छ डिस्प्युट सेटलमेन्टको। त्यो डिस्प्युट सेटलमेन्ट अथवा आर्बिट्रेसनको प्रोसिजर यो प्रोसिजर फलो गरेर चाहिँ आर्बिट्रेसन गर्न सकिन्छ। त्यसलाई चाहिँ डिस्प्युटलाई त्यसरी सेटल गर्न सकिन्छ। त्यसै आर्बिट्रेसन सेल बी हेल्ड इन नेपाल, नेपालमा हेल्ड हुन्छ। त्यसो आर्बिट्रेसन ल जुन आर्बिट्रेसन एक्ट छ 2055 त्यही नै एप्लिकल हुन्छ। र एकचोटि तपाईँहरूले सर हेर्नु होला डिस्प्युट सेटलमेन्टको चार्ट, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, इक्जाममा धेरैचोटि आइरहेको छ। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ धेरै इम्पोर्टेन्ट छ। र त्यसपछि जाउँ नेक्स्ट, भ्यालिडिटी अफ फरेन इन्भेस्टमेन्ट अप्रुभल। इन्भेस्टमेन्ट अप्रुभल चाहिँ एप्रुभल दिएको कति समयसम्म चाहिँ भ्यालिड रहन्छ। त्यसको केसमा के एक्टले के गरेछ भन्दाखेरि यदि के अरे इन्भेस्टमेन्ट जहिलेसम्म चाहिँ नेपालमा निहित नेपालमा चाहिँ रिटेन हुन्छ तहिलेसम्म चाहिँ त्यो इप्सो फ्याक्टो भ्यालिड भएको मानिन्छ। तर कुन केसमा क्यान्सल हुन्छ यो इन्भेस्टमेन्टको एप्रुभल भन्दाखेरि चाहिँ द एप्रुभ इन्भेस्टमेन्ट अमाउन्ट इज नट इनिसिएटेड टु ब्रिङ इन नेपाल विदिन 2 इयर्स। भनेको एप्रुभल भएको 2 वर्षसम्म पनि त्यो चाहिँ इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ नेपालमा ल्याउने चाहिँ केही सुरसारै गर्ने केही इनिसिएसन नै लिएन भने त्यो चाहिँ इप्सो फ्याक्टो एप्रुभल चाहिँ क्यान्सल हुन्छ। त्यसपछि द होल अनरसिप अफ इन्डस्ट्री अन्डर फरेन इन्भेस्टमेन्ट इज ट्रान्सफर टु नेप्लिज एज अ रिजल्ट अफ सेयर ट्रान्जेक्सन। भनेको सेयर ट्रान्जेक्सन भएर चाहिँ वैदेशिक लगानीबाट खुलेका उद्योगको अनरसिप चाहिँ नेपालकै चाहिँ नागरिकमा चाहिँ ट्रान्सफर भयो भने चाहिँ नेपालकै नागरिकमा चाहिँ होल अनरसिप ट्रान्सफर भयो भने त्यसलाई चाहिँ अब फरेन इन्भेस्टमेन्टको अप्रुभल चाहिँ आफै क्यान्सल भएको मानिन्छ। त्यसपछि इफ अप्रुभ इन्डस्ट्री फर फरेन इन्भेस्टमेन्ट अर कम्पनी इस्टाब्लिसिङ इन सच इन्डस्ट्री रेजिस्ट्रेसन इज क्यान्सल। भनेको जुन चाहिँ इन्डस्ट्रीको लागि जुन चाहिँ इन्डस्ट्री इस्टाब्लिस भएको थियो फरेन इन्भेस्टमेन्टबाट त्यो इन्डस्ट्रीको चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ रेजिस्ट्रेसन नै क्यान्सल भयो भने चाहिँ अब त्यो फरेन इन्भेस्टमेन्ट पनि स्वत त्यो एप्रुभल पनि क्यान्सल भएको मानिन्छ। त्यसपछि अख्तियारनामा अथवा पावर अफ एटर्नी भनिन्छ। पावर अफ एटर्नीको चाहिँ उ छ यहाँ प्रोभिजन के छ भन्दाखेरि चाहिँ पर्सन डिजायरिङ अफ मेकिङ इन्भेस्टमेन्ट अन्डर दिस एक्ट मे प्रोभाइड पावर अफ अटर्नी। भनेको वैदेशिक लगानी गर्न चाहने चाहिँ व्यक्तिले चाहिँ आफ्नो चाहिँ अख्तियारनामा आफै चाहिँ उपस्थित हुनु पर्दैन, आफूले चाहिँ कसैलाई डेलिगेट गरेर गर्न आफ्नो काम गर्न सक्छ। पावर अफ एटर्नी स्याल बी सर्टिफाइड बाई नोटरी पब्लिकबाट सर्टिफाई हुनु पऱ्यो। फरेन इन्भेस्टमेन्ट एप्रुभिङ अथोरिटीमा पनि बुझाउनु पऱ्यो, त्यसलाई चाहिँ पठाइदिनु पऱ्यो। त्यसपछि पावर अफ एटर्नी क्यान नट डेलिगेट भनेको जसले चाहिँ पावर अफ एटर्नी लिएर अथवा होल्डर छ जुन जोसँग चाहिँ अधिकार छ त्यसले चाहिँ त्यसलाई त्यो अधिकारलाई फेरि अर्को पर्सनलाई डेलिगेट गर्न सक्दैन। भनेको फरेन इन्भेस्टरले एउटा ए भन्ने पर्सनलाई पिओए पावर अफ एटर्नी दियो नेपालमा काम गर्नलाई, अनि फेरि त्यो एले चाहिँ फेरि अर्को बी भन्ने व्यक्तिलाई चाहिँ फेरि त्यसलाई डेलिगेट गर्न सक्दैन। पावर अफ एटर्नी चाहिँ एउटा मान्छेमा मात्रै चाहिँ डेलिगेट हुनसक्छ। त्यसपछि अर्को छ फरेन इन्भेस्टर क्यान विथड्र पिओए एट एनी टाइम। भनेको उसले दिएको पावर डेलिगेसन चाहिँ कुनै पनि समयमा निकाल्न अथवा त्यसलाई चाहिँ विथड्र गर्न सक्छ। विथड्रल अफ डेलिगेट प्रोभर अथोरिटी स्याल बी एप्लिकेबल ओन्स इट इज रेजिस्टर्ड इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटी। भनेको फरेन इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटीमा गएर रेजिस्ट्रेसन अभिलेख गराएपछि मात्र त्यो चाहिँ पावर अफ एटर्नी चाहिँ उसले विथड्र गरेको, अब त्यो पावर अफ एटर्नी चाहिँ म आफैले लिएको मैले कसैलाई अथोराइज गरेको छैन भन्ने कुरा चाहिँ इन्भेस्टमेन्ट अप्रुभिङ अथोरिटीमा गएर रेजिस्टर गराएपछि बल्ल त्यो चाहिँ एप्लिकेबल हुन्छ। त्यसपछि जाउँ अन्तिम हामी लास्टतिर आइसकेका छौँ। यहाँ के छ भन्दा इन्डस्ट्रिज वेयर फरेन इन्भेस्टमेन्ट इज नट अलाउड भनेको नेगेटिभली, अर्थात् यो इन्डस्ट्रीहरूमा चाहिँ फरेन इन्भेस्टमेन्ट अलाउ छैन। के रहेछन् त हेरौँ। प्राइमेरी एग्रिकल्चर सेक्टर कृषिमा छैन। त्यसपछि माइक्रो कटेज इन्टरप्राइजेस, त्यसपछि पर्सनल बिजनेसेस लाइक कपाल काट्ने, टेलरिङ, ड्राइभिङहरू, आर्म एमुनिसन जुन यो हात हतियार, यो वेपन्सहरू, बायोलोजिकल वेपन्स, एक्सप्लोजिभ गन पाउडर, रेडियो एक्टिभ मेटेरियल्सहरू यिनीहरूको लागि छैन। अनि रियल इस्टेट बिजनेस जुन घर जग्गा कारोबार गर्नेमा पनि फरेन इन्भेस्टमेन्ट अलाउ छैन। तर तपाईँको निर्माण सम्बन्धी काम गर्ने कम्पनीहरू, निर्माण सम्बन्धी काम गर्ने उद्योगहरू चाहिँ फरेन इन्भेस्टमेन्टको लागि अलाउ छ। अनि खुद्रा बिजनेसहरू, इन्टरनल कुरियर सर्भिस, लोकल क्याटरिङ सर्भिसहरू यिनीहरू चाहिँ अलाउ छैन। त्यसपछि टुरिज्म बेस्ड इन्डस्ट्री, यो चाहिँ तपाईँको टुरिज्म बेस्ड इन्डस्ट्री ट्रेकिङहरू छ, एक्सपेडिसन सर्भिस प्रोभाइडरहरू छ,
होमस्टेहरू, रुरल टुरिज्म, यस्तो यस्तो यो चाहिँ मनोरञ्जन अथवा यो चाहिँ होइन टुरिस्टहरूको लागि काम गर्ने इन्डस्ट्रीमा चाहिँ ऊ छैन, फरेन इन्भेस्टमेन्ट अप्रुभल छैन, खुलाएको छैन। त्यसपछि आम सञ्चार माध्यम जुन चाहिँ अनलाइन छ, रेडियो, टिभी, न्युज पेपर अनि नेपाली भाषाका चाहिँ फिल्महरू, चलचित्रहरूमा चाहिँ फरेन इन्भेस्टमेन्ट अलाउ छैन। त्यसपछि बिजनेस अर्गनाइजेसन प्रोभाइडिङ म्यानेजमेन्ट कन्सल्टेन्सी सर्भिस, म्यानेजमेन्ट कन्सल्टेन्सी सर्भिस, इन्जिनियरिङ हो यस्तो कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्ने संस्थाहरूमा, इन्डस्ट्रीहरूमा चाहिँ फरेन इन्भेस्टमेन्ट अलाउड छैन। त्यसपछि कन्सल्टेन्सी सर्भिस विथ मोर देन 51% भनेको तपाईँको चाहिँ कन्सल्टेन्सी सर्भिस दिने चाहिँ बिजनेसहरू जसमा चाहिँ के अरे 51% भन्दा बढी इन्भेस्टमेन्ट भएका अथवा हुनै सक्दैन। भनेको तपाईँले अप टु 51% फरेन इन्भेस्टमेन्ट वैदेशिक लगानी गरेर चाहिँ यो कन्सल्टेन्सी सर्भिसहरू सञ्चालन गर्न सक्नुहुन्छ। तर 51% भन्दा बढी इन्भेस्टमेन्ट भएका चाहिँ यो कन्सल्टेन्सी सर्भिसहरू, यो बिजनेस चाहिँ तपाईँले रन गर्न सक्नुहुन्न। त्यसमा चाहिँ 51% भन्दा बढी इन्भेस्टमेन्ट चाहिँ 51% भन्दा बढी फरेन इन्भेस्टमेन्ट चाहिँ कन्सल्टेन्सी सर्भिसहरूमा अलाउ छैन। र यति नै थिए हाम्रो चाहिँ मेरो चाहिँ सर्ट यो रिभिजन भिडियो। साथीहरू कस्तो लाग्यो यो छोटो जानकारीमूलक भिडियो? आशा छ पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला। र आफ्ना केही सल्लाह सुझाव तथा प्रतिक्रिया भए कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो चाहिँ मेरो नेक्स्ट भिडियोको लागि धेरै नै युजफुल हुनेछ। र अन्त्यमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। ह्याभ अ नाइस डे।